म चाहिँ बिहानै 4 बजी ठ्याक्क 4 बजी एकदम लौडी स्टेसनमा आइपुगेको छु अनि यहाँ चाहिँ म एकदम हाम्रो गाउँबाट एकदम कता गुवाहाटी जानुहुन्छ अरे हस्पिटलमा अनि म चाहिँ लिएर आएछु ती 4-5 जनालाई यहाँ पुरा ट्रेनमा अब उहाँ चाहिँ जान लाग्नु पुरा गुवाहाटीतिर कामाख्या गुवाहाटीतिर अनि त्यो चाहिँ पुरा अनि पुरा भिडाइ अनि ठ्याक्क म चाहिँ आइपुगेँ घरमा आइपुग्दा त्यहाँ पुरा यस्तो घाम छ टन्टलापुर घाम यहाँ चाहिँ पुरा एकदम गाँसको फेदा तल सबैजना बसिराख्नु पर्छ हावा खाएर मस्तसँगले अनि आउँदा फेरि यहाँ केटाकेटीहरू पुरा स्कुलको हाम्रो यो एलपी स्कुलमा फिल्डमा चाहिँ पुरा केटाकेटीहरू क्रिकेट यस्तो गर्मीमा पनि पुरा खेलिरहेछन् पुरा मस्तसँगले अनि फेरि म लागेको बेलुका पछि फेरि मैले जुन मान्छेहरूलाई जुन कस्टमरलाई बिहान लगेको थिएँ उहाँलाई लिनको लागि मुसा जान्छु मेरो फर्केर मुसा अनि जाँदा यहीँ पुरा 7:13 मा चाहिँ पुरा अब ट्रेन आउँछ भनेर 7:13 मा चाहिँ 7:20 मा चाहिँ ट्रेन सायद आइपुग्छ होला गुवाहाटीबाट अनि चाहिँ पुरा बसिरहनु सबजना त टिकट काउन्टरमा पुरा खाली नै छ आज पुरा खाली छ मान्छे छैन 1-2 जना मात्रै छन् चल बाई बाई।